सूचना प्रविधि उद्योगमा लगानी गर्न नेपाली मात्रै होइन विदेशी लगानीकर्ताका लागि पनि नेपाल धेरै हिसाबले उपयुक्त स्थल हो। हामीसँग सूचना प्रविधि उद्योगका लागि अनुकूल भौगोलिक हावापानी त छँदैछ। दक्ष जनशक्तिको उपलब्धताका कारण कम लागतमा आइटी उद्योगहरू सञ्चालन गर्न सकिने प्रचुर सम्भावना रहेको छ। प्रत्येक वर्ष 10,000 भन्दा बढी नेपाली युवा सूचना प्रविधिको क्षेत्रमा थप भइरहेका छन् र अहिले पनि झन्डै 1,00,000 युवाहरू सूचना प्रविधि सेवा निर्यात क्षेत्रमा क्रियाशील रहेकाले यहाँ दक्ष जनशक्तिको अभाव छैन। सूचना प्रविधिको क्षेत्रमा लगानी वृद्धि गर्ने गरी आवश्यक नीति कानुन र पूर्वाधार विकासका लागि सरकार प्रतिबद्ध छ। साइबर स्पेसलाई सुरक्षित र व्यवस्थित गर्ने उद्देश्यले पहिलो पटक साइबर सुरक्षा नीति 2080 जारी गरिएको छ भने राष्ट्रिय साइबर सुरक्षा केन्द्र स्थापना भएको छ। त्यस्तै सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक तर्जुमाको काम भइरहेको छ। डिजिटल पूर्वाधारको महत्त्वपूर्ण आधार दूरसञ्चार क्षेत्रलाई समयानुकूल व्यवस्थित गर्न दूरसञ्चार ऐनको पुनरावलोकन गर्ने काम भइरहेको छ। दूरसञ्चार पूर्वाधारको क्षेत्रमा भइरहेको दोहोरो लगानीको अन्त्य गर्न पूर्वाधार सहप्रयोगको नीतिलाई आवश्यक पुनरावलोकन गरी प्रभावकारी कार्यान्वयन गर्न जरुरी भएको छ। दूरसञ्चार क्षेत्रमा 5G लगायत नवीनतम प्रविधि र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने गरी दूरसञ्चार सेवाको रेडियो फ्रिक्वेन्सी नीति लागू गरिएको छ। सूचना तथा सञ्चार प्रविधि नीति 2072, दूरसञ्चार नीति 2060 र ब्रोडब्यान्ड नीति 2071लाई पुनरावलोकन गरी एकीकृत नीति तर्जुमा गर्ने कार्य भइरहेको छ। निजी क्षेत्रबाट डाटा सेन्टर सञ्चालन गर्न उपयुक्त वातावरण सिर्जना गर्न कानुन तथा मापदण्डको तत्काल तर्जुमा गरिनेछ। लगानी प्रवर्धन गर्ने गरी अन्य आवश्यक कानुनको तर्जुमा गर्ने काम पनि सम्बन्धित मन्त्रालयहरूबाट भइरहेको छ। तत्कालै पनि यसै लगानी सम्मेलनलाई मध्यनजर गरी केही कानुन अध्यादेश मार्फत संशोधन गरिएको छ। नेपालमा बढ्दै गइरहेको सूचना प्रविधि सम्बन्धी सेवा निर्यातलाई प्रवर्धन गर्न सूचना प्रविधि उद्योग र स्टार्टअपहरूलाई एकै थलोबाट सञ्चालन गर्ने गरी आवश्यक पूर्वाधारको अभाव रहेकाले चाँडोभन्दा चाँडो आइटी हबको विकास गर्न जरुरी छ। यसबाट देशभित्र र बाहिरका लगानीकर्ताको पुँजी तथा सूचना प्रविधि क्षेत्रका दक्ष जनशक्तिको ज्ञान सिप र श्रमको एकीकृत परिचालन गर्ने वातावरण बन्नेछ भन्ने हाम्रो विश्वास छ। सूचना प्रविधि उद्योगको प्रवर्धनका लागि देशभित्र र बाहिरका साना ठुला सबै लगानीकर्तासँग सहकार्य गर्न सरकार तयार छ। विश्व स्तरमा भएका एआई क्लाउड कम्प्युटिङ आइओटी ब्लकचेन जस्ता नयाँ तथा परिवर्तनकारी प्रविधिहरूको विकास र विस्तारबाट नेपालले कसरी लाभ लिने भनेर पनि हामीले तयारी गरिरहेका छौँ। नेपालमा आर्थिक समृद्धिका रूपमा कृषि जलस्रोत र पर्यटनलाई लिँदै यसका आधारमा गरिने उत्पादन र उत्पादकत्व वृद्धिलाई आर्थिक विकासको सूचकको रूपमा हेर्दै आएका छौँ। अब हामीले आर्थिक विकासको थप आधारको रूपमा सूचना र प्रविधिलाई जोडेर लैजाने नीति अख्तियार गर्नु जरुरी छ र यसमा सरकारले प्राथमिकता पनि राखेको छ। सरकार डिजिटल नेपाल फ्रेमवर्क कार्यान्वयन मार्फत कृषि ऊर्जा पर्यटन शिक्षा स्वास्थ्य वित्त सहरी पूर्वाधार लगायत सबै क्षेत्रलाई डिजिटलाइजेसन गर्दै डिजिटल रूपान्तरण मार्फत आर्थिक समृद्धि हासिल गर्न चाहन्छ। लगानी सम्मेलन मार्फत हामीले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट डाटा सेन्टर आइटी टेक्नोपार्क कम्प्युटर हार्डवेयर एसेम्बली प्लान्ट आइसिटी ट्रेनिङ सेन्टर डिजिटल सर्भिस सेन्टर स्मार्टफोन म्यानुफ्याक्चर तथा एसेम्बल प्लान्ट इन्क्युबेसन सेन्टर र फिल्म सिटी गरी महत्त्वपूर्ण 8 परियोजना अगाडि सारेका छौँ। हामीले अगाडि सारेका परियोजनामा लगानीको वातावरण बनाउन म लगानीकर्ताहरूको विशेष ध्यान आकर्षण गराउन चाहन्छु र यसबाहेक पनि लगानीकर्ताको रुचिअनुसार आइसिटीको सेक्टरमा लगानीकर्ताहरूको रुचिअनुसार थप कार्यक्रमहरू पनि हामी अगाडि सार्न सक्नेछौँ।